नमस्कार म जगदीश खरेल आजको हट सिटमा मेरो साथमा एकजना महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ जसले आफ्नो जीवनकालको लामो व्यावसायिक यात्रा पूर्वाधार विज्ञको रूपमा उहाँले काम गर्नुभयो देशमा विदेशमा सबैतिर र पछिल्लो समय राजनीतिमा समेत केही सक्रियता देखाएर अहिले फेरि पनि अध्ययन अनुसन्धानकै क्रममा आफ्नो जिन्दगीलाई अगाडि बढाइराख्नु भएको छ उहाँको आँखाबाट आज नेपाललाई हेरौँ नेपाललाई बुझौँ केही विश्लेषण र समीक्षा गरौँ मूलत एउटा प्रश्न नेपाल किन सोचे जति बन्न सकेन के भयो भने नेपाल बन्छ होला हाम्रा पनि दिन फिर्लान् कि नेपालीहरू पनि विश्व परिवेशमा विश्व माझमा साँच्चिकै हाम्रो राहदानीको गहनता ओजनता त्यो कायम रहला कि कसरी बन्छ होला नेपाल केही अन्तरङ्ग कुराकानी गर्नेछु मेरो साथमा डक्टर सूर्य आचार्य हुनुहुन्छ स्वागत छ तपाईँलाई तपाईँसँग कुराको सुरुवात कहाँबाट गरौँ जस्तो लाग्यो भनेदेखि सबै नीतिहरूको राजा राजनीति भन्छौँ राजनीतिले नै सबै कुरालाई गाइड गर्छ भन्छौँ र राजनीतिले नै दिशानिर्देश गर्छ भन्छौँ यसैले देश बनाउने हो भन्छौँ सबै कुराहरू हामी भनिराख्छौँ हामी सामान्य मान्छेले भन्दा पनि त्यसरी भन्छौँ भनेपछि त्यही अङ्गालेको राजनीतिलाई तपाईँले चार पाँच वर्षमै थाती राख्नुभयो होइन यसो हेर्नुहोस् अब त्यसका दुईवटा पक्ष एउटा त हामीले जुन समूह जसरी राजनीतिलाई अगाडि बढाउँछौँ भन्ने त्यहाँ आन्तरिक रूपमै पनि केही अलिकति प्रतिकूलता देखियो र मेरो म यो अलिकति प्रा प्राजिक क्षेत्रबाट आएको हुनाले राजनीतिमै जाँदाखेरि पनि मेरा साथीहरूसँग मेरो एउटा शर्तक्य थियो भने म चाहिँ नेतृत्वलाई सहयोगी भैन्जेलसम्म म उपलब्ध हुन्छु मलाई तपाईँले ट्रस्ट गर्न सक्नुहुन्छ व्यक्तिगत रूपमा पनि एजेन्डाको उसमा पनि तर जब म नेतृत्व र मेरोमा कन्फ्लिक्ट हुन्छ अथवा मेरो, मेरो उपस्थितिले नेतृत्वलाई असहज त्यस्तो हुन्छ भने म सहजताका साथ बाहिरिन्छु त्यसमा जति हामीसम्म भएको छौँ त्यसमा एउटा व्यक्तिगत तिक्त तिक्तता जुन एउटा राजनीति राजनीतिमा नेपाली राजनीतिमा देखिन्छ त्यो मेरो एउटा अत्यन्तै निजी मान्यता मान्यताभन्दा पनि हुन्छ मैले राजनीतिमा प्रवेश गर्नुभन्दा अगाडि नै त्यो एउटा मैले शर्त राख्नु भएको थियो शर्त मैले आफैले आफैलाई शर्त राखेको थिएँ त्यस म सहजताका साथ अरू कुरा त तपाईँहरूलाई थाहा छँदैछ होइन त्यो समूह त्यो पार्टी त्यहाँ भएका साथीहरू अहिले को काम हुन्छ भन्ने त्यसरी मैले आफूले सोचेअनुसारको त्यो राजनीति अघि जान नसकेपछि त्यो पार्टीको नाउँमा म सहजताका साथ बाहिरिएको हुँ थाती राख्यो तपाईँले सही शब्द प्रयोग गर्नुभयो त्यो थाती राखेको मतलब त स्टप गरेको होइन नि राजनीतिक सक्रियता अब अगाडि बढ्न सक्छ राजनीति कर्मीको रूपमा होइन त्यो त सम्भावना छ हेर्नुहोस् म धेरै वर्ष अघि यहाँले प्रश्न उहाँ भन्नुभयो म स्वदेश फर्केको दस वर्ष भयो त्यसपछि मैले एउटा केही निर्णय चाहिँ नै आफ्नै भनौँ न शर्त मैले के राखेको थिएँ म नेपालमा फर्किसकेपछि मेरो व्यवसाय क्रियाशीलता म अहिले पनि विश्वविद्यालयमा अतिथि प्राध्यापक भएर पढाउँछु एउटा दुईवटा कोर्स मेरो पार्टमा आउँछु तपाईँ सक्रिय राजनीति गर्ने सम्भावना अब छ कि बन्द भयो हो होइन होइन सम्भावना छ त्यो सम्भावना छ त्यो मैले के भए मैले सिधा सोधेँ तपाईँ डेमोक्रेट भएर डेमोक्रेटिक पार्टी अथवा लेफ्टिस्ट पार्टी लेफ्ट राइट कहाँ कता कसरी कि जुनमा पनि हुनसक्छ म कुनैमा पनि त्यसमा पूर्वाग्रही छैन मैले त्यही भन्दै थिएँ मेरो तिनवटा शर्तहरू छन् एउटा मैले कुनै पनि मेरो क्रियाशीलता चाहे प्राज्ञिक क्रियाशीलता होस् चाहे पेसागत क्रियाशीलता होस् चाहे राजनीतिक क्रियाशीलता होस् समाजप्रतिको एउटा प्रतिबद्धता मेरो आफ्नै मूल्य मान्यता छन् सामाजिक प्रतिबद्धता भनेको के हो भन्ने त्यो म राम्रो देखिनको लागि होइन मान्छे निष्ठा इमान्दार भनेको आफ्नै स्वार्थको लागि हो अनि त्यसले तपाईँको आँखामा आँखा जुदाएर कुरा गर्ने हिम्मत दिन्छ र म यो स्टेजमा म अहिले एकसठी वर्षको भएँ त्यसैले सामाजिक प्रतिबद्धता राष्ट्रप्रतिको प्रतिबद्धता अविचलित प्रतिबद्धता भन्छ र त्यसपछि मेरा जुन मूल्य मान्यता म एउटा प्राज्ञिक पृष्ठभूमिबाट आएको हुनाले त्यो किसिमको दायरा त्यो स्पेस कुनै पनि पार्टीले दिन्छ भने मैले जानेको ज्ञान बुद्धि विवेक सिप जे छ त्यो समाज र राष्ट्रको प्रति उपयोगी हुने किसिमको स्पेस दिन्छ भने जुनसुकै पार्टीको उदार्छु उधार फेरि मेरो शर्त के हुन्छ भने उहाँहरूका सबै ती पोलिटिकल ती सबै कुरा भारी बोक्ने कुरामा म पृथक हुन्छु मेरो माग के हुन्छ भने देश विकास गर्ने कुराहरूमा सबैमा म उपयोग गर्नु तपाईँहरूको व्यक्तिगत स्वार्थ तपाईँहरूका पार्टीका अभाञ्छित स्वार्थको लागि त मेरो सहकार्य र सद्भाव पनि हुँदैन तर समाज राष्ट्र र देशको लागि तपाईँहरूको पार्टीको भित्र कुनै एउटा स्पेस हुन्छ र म खुसी चाहे उपभोग हुन्यो भने म उपयोगको लागि उप काङ्ग्रेस बन्न पनि तयार एमआलए बन्न पनि राप्रपा एकदम जुनसुकै तपाईँले जति पार्टीका नाम लिनुभयो सबै पार्टी सबैको लागि म उपलब्ध छु यसले चाहिँ के देखाउँछ भने डक्टर सूर्यराज आचार्य एउटा प्राज्ञिक व्यक्ति हो एउटा व्यवसायिक व्यक्ति हो एउटा सामाजिक व्यक्ति हो राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभव हासिल गरेको तर एउटा राजनीति हुनुपर्ने गुण र नेतामा हुनुपर्ने गुण चाहिँ तपाईँमा देखिएन छैन त्यसैले नै तपाईँले कुनै एउटा पार्टीको नेतृत्व गरेर म देश बनाउँछु र नेतृत्व गर्छु भन्ने त्यो क्षमता चाहिँ तपाईँले राख्नुहुन्न भनेर रा, मैले नम्र आरोप लाग्छु त्यसको लागि म योग्य छ हेर्नुहोस् म के कुरामा सचेत छु भने अहिलेको कुनै पनि एउटा पार्टीको नेतृत्व अध्यक्ष हुने सभापति त्यसका सीमा के हुन् त्यसमा स्वभाव कस्तो चाहिन्छ व्यक्तिगत चा, स्वभाव प्रकृति मूल्य मान्यता के चाहिन्छ भन्नेमा चा, म बिल्कुलै बेखबर छैन म सूचित छु र एउटा पार्टीको नेतृत्व गर्ने तहको मसँग योग्यता छैन त्यो क्षमता तपाईँको व्यक्तिगत कारणले छैन कि तपाईँको प्राज्ञिक पृष्ठभूमि तपाईँको व्यावसायिकता अथवा तपाईँको मन मस्तिष्कले र ब्रह्मले जे देख्छ भोग्छ सुन्छ ती कुराहरूबाट तपाईँ पछिल्लो कुरा हाल्यो किनभने मेरो जीवनको लामो समय म चार पाँच वर्ष ब्युरोकेट भएँ त्यतिखेर पनि म एकदम जुनियर अफिसर हुँदाखेरि पनि मलाई माया गर्नुहुन्थ्यो मेरो सिनियरहरूले कहिले काहीँ कुरा भयो भने सूर्यजी अलि ठन्डा है ठन्डा यसरी चाहिँ नै निजामती सेवा त्यतिखेर श्री पाँचको सरकार थियो तपाईँ मुख्य सचिव मान्छे सचिव त भइ नै हाल्नुहुन्छ तर अलि धिमा गर्नुहोस् चर्को भयो भन्नुहुन्थ्यो त्यो त्यो ये ये गर, ने, ने, समय, के हो भने मैले आफै नै हेऱ्यौँ भने तपाईँले दोस्रो चुरो जुन भन्नुभयो म एउटा यो प्राज्ञिकता अनुसन्धान वस्तुगत तपाईँको नि एउटा सूचना लिने विश्लेषण गर्ने र चाहिँ चाहिने एकदमै पूर्वाग्रह रहित किसिमको निष्कर्षमा निस्किने र त्यसमा ओडिने तपाईँको कुरालाई एउटा जर्नराइज गरौँ है त हजुर त्यसो भए के प्राज्ञिक व्यक्तिहरू प्रोफेसरहरू नेता बन्न सक्दैनन् यस्तो हो हेर्नुहोस् प्रोफेसरहरू नेता बन्नुभयो भने बन्न गयो भने त्यो प्रोफेसरसिपको टोपी खोल्नुपर्छ त्यसैले म त्यहाँ मात्र होइन एउटा प्रोफेसर सचिव पनि हुन सक्दैन एउटा प्रोफेसर सिडिओ पनि हुन सक्दैन एउटा प्रोफेसर मन्त्री पनि हुन सक्दैन मैले के अर्थमा भने व्यक्ति हुन्छ त त्यो प्रोफेसरको गुण प्रोफेसरको भ्यालु प्रोफेसरको मूल्य मान्यता बोकेर नै म मन्त्री हुन्छु भन्नु सक्दैन त्यसैले एउटा तपाईँहरूले कुनै एउटा प्रोग्राममा प्रदीप गिरीलाई तपाईँ मन्त्री किन हुनुहुन्न भन्न उहाँले कड सचि जवाफ दिनुभएको भएको थियो उहाँ हुनु त राजनीतिज्ञ हुनुहुन्थ्यो तर उहाँ प्रोफेसर जस्तो हुनुहुन्थ्यो उहाँको कर्म हेर्नुभयो भने अध्ययनशील हुनुहुन्थ्यो बौद्धिक हुनुहुन्थ्यो त्यसैले यो कुरामा एउटा अनुपम चिन्तक चिन्तक एक्ज्याक्टली उहाँ हो दाँजो नै ने नेपाली समकालीन राजनीतिमा सम्भवतः प्रदीप गिरीको दाँजो तुलना गर्न सकेन एक्जाक्टली नेताहरूको बिचमा चाहिँ सूर्यराज आचार्यलाई एउटा प्रश्न त आउँछ नि फेरि हजुर होइन तपाईँ छोटोमा तपाईँको बारेमा भन्दा कास्कीमा जन्मिनुभयो भयो बाल्यकाल चितवनमा बित्यो पटियानीतिर होइन छत्तिस सालमा बल्ल काठमाडौँ आएको यता कता साइन्स पढ्न आउनुभयो क्यारे तपाईँ होइन पछि हुँदै हुँदै तपाईँ चाहिँ दिल्ली पढ्नुभयो इन्जिनियर बन्नुभयो चार पाँच वर्ष तपाईँले जागिर खानुभयो सरकारी इन्जिनियरको रूपमा त्यहाँबाट तपाईँ एआइटी थाइल्यान्डमा गएर चाहिँ फेरि पढ्नुभयो मास्टर हुँदै हुँदै जापानमा गएर तपाईँले पिएचडी गर्नुभयो तपाईँको विषय भनेको चाहिँ के हो भनेदेखि इन्फ्रास्ट्रक्चर एन्ड रिजनल डेलोपमेन्टमेन्ट यसमा गर्नुभयो तेह्र वर्ष तपाईँ जापानमै रिसर्च फेलोको रूपमा अथवा थिङ्क ट्याङ्कको रूपमा त्यहाँ काम गर्नुभयो अब सूर्यराज आचार्यलाई एउटा प्रश्न हुन्छ हजुर त्यसो भए किन नेपाल आएको त दस वर्ष अगाडि दुई हजार तेह्रमा तपाईँ नेपाल के भनेर आउनुभयो किन फर्किनु भयो र आज एघार वर्षदेखि नेपाल किन बसिराख्नु भएको छ हुन त मेरो जन्मभूमि तँ बस्न पाउने म नपाउने भन्ने हुन्छ र भनेर सोध्नु होला तर सबै सुविधा यत्रो पाएको मान्छे के देखेर के ठानेर के गर्छु भनेर तपाईँ नेपाल आउनुहुन्छ मैले के भने तपाईँले अघि मेरो जुन विद्यावृद्धिको विषय भन्नुभयो त्यो म विषय छान्दा नै त्योभन्दा पहिला म संिता राजसङ्घको अफिसमा एआइटी पछि काम गरेँ झन्डै दुई वर्ष जति इन हाउस कन्सल्टेन्ट भएर युएन स्क्याप भन्छु ब्याङ्ककमा अनि मैले त्यहाँबाट छोडेर म पिएचडी गर्न जाने माने र मैले जुन त्यो टपिक छाने पूर्वाधार नीति इन्भेस्टमेन्ट र रिजनल डेभलपमेन्ट भनेको मैले नेपाल आउने नै भनेर अब हामी यो खास गरी म भेरी भाग्यमानी सम्झेछु मेरो मेन्टर जुन हुनुहुन्थ्यो मास्टर्सको उहाँले मलाई मा के भन्नुभयो भने तिमी पिएचडी गर्न जानुपर्छ तपाईँहरूलाई किन म सेयर गर्दैछु भने अहिले जुन यङ साथीहरू हुन्छ उहाँलाई भेल्यु भ्याल्यु होला पिएचडी गर्न जाँदा तिनवटा कुरा ध्यानमा राख्नु भन्नुभयो उहाँले एउटा तिमी जुन विषयमा गर्छौ त्यो जिन्दगीभर त बोकेर हिँड्नुपर्छ त्यसमा विद्वताको एउटा निखारा हुनुपर्छ दोस्रो विश्वविद्यालय भी राम्रो हुनुपर्छ तिमी पिएचडी गऱ्यौ भने कुन विश्वविद्यालय भनेर सोध्छन् र तेस्रो तिम्रो मेन्टर प्राध्यापक पनि किनभने पिएचडी भनेको एक्जाम लेखेर नम्बर लेखेर पास गरिने होइन त्यो त एउटा गुरुबाट सिक्ने हो भन्नेमा र मैले नेपाल सान्दर्भिक विषय नै विकासशील देशहरूको सान्दर्भिक भनेरै चाहेको थिएँ र मैले त्यहाँ काम गर्दाखेरि पनि धेरैजसो दे विकासशील देशहरूकै सान्दर्भिक दे रिसर्चको त्यसैमा हुन्थ्यो हु। त्यसैले मलाई नेपालसँग म बाहिर रहँदाखेरि पनि नेपालको सान्दर्भिकता मेरो अध्ययन अनुसन्धानमा छँदै थियो तर टर्निङ पोइन्ट के भयो भने अब हामी यो विदेशमा जाने हामी सबैको व्यथा एउटै हुन्छ पहिला पढ्न भनेर जान्छौँ सानो जग जबहरू केही पाउँछौँ अवसर पाउँछौँ केटाकेटी हुन्छन् त्यहीँ पढ्न थाल्छन् त्यहीँ हुर्किन थाल्छन् अनि परिवारलाई नेपालभन्दा त्यहाँको राम्रो लाग्छ म पनि बिस्तार बिस्तार त्यो ट्र्यापमा फस्दै जस्तै थिएँ तर कहीँ कहीँ लाइफको त्यो संयोग कस्तो हुँदो रहेछ भने मेरो बा आमा जानुभएको थियो घुम्न टुरिस्ट टुरिस्टभित्र तिन महिना एकचोटि मेरो बाले के भन्नुभयो भने उहाँ स्कुल पनि जानुभएको थियो भने सामान लेखपट गर्ने उहाँले झस्किने कुरा गर्नुभयो मलाई ए कति पछि यहाँ फर्किने बेला भएन भन्नुभयो त्यो अनि नेपालमा गएर फर्किने हो भा अब हेरौँ जबको भन्यो भने के यत्रो पढिसके टु म त नपढेको म त स्कुल पनि गइनँ मैले छवटा सन्तान चाहिने राम्ररी नेपालमै हुर्काएँ भने तिमीहरूलाई अझ त्यो चाहिने आत्मविश्वास छैन गरेर गरेर के खान्छु भने के पढाउँछ तिमीहरूले भन्नुभयो र मलाई त्यसले धेरै खोज्यो र एउटा पोइन्टमा मैले त्यो म पचास वर्षको उमेर हुँदा फर्के आउँ र म अब फर्किन्छु नै भनेर र त्यो कुनै अब देशको लागि दे। हो छ म वास्तवमा नेपालको पासपोर्ट होल्ड नगरिकन म अरू कुनै संजोगले बोर्डरभन्दा अलि दक्षिणतिर युपी बिहारको कुनै ठाउँमा जन्मिन पुगेको भए म यही रूपमा सम्भवतः आधा एउटा स्कुलको शिक्षक हुन्थेँ होला सामान्य उसमा हुन्थेँ तर म समगले म नेपाली भएको हुनाले नेपालको पासपोर्ट बोकेका हुनाले नै म आज जान्छु मैले संसारका जे अवसर पाएँ त्यसै कारणले नै हो त्यसैले एक किसिमको त्यो व्यक्त अव्यक्त एउटा दायित्वबोध पनि हुनुपर्छ हामी गाउँ भने र अर्को म फर्किनुको मूल कारण चाहिँ अवसर नै हो मैले नेपालमा मेरो जे जति मेरो शिव क्षमता छ त्यसको प्रयोग हुने ठाउँ नेपालमा हो म यहाँ प्रतिस्पर्धी भएर म एउटा तहको सन्तुष्टि लिने चाहिने मेरो छ भन्ने त्यो आत्मविश्वासले नै म फर्कियाउँ र अवसर पाउनुभयो यो एघार मैले पाएँ नि त तो अहिले तपाईँसँग कुरा गर्ने यो अवसर होइन म त होइन म त युनिभर्सिटी अफ टोकियोमै तपाईँसँग त्यहीँको तपाईँ प्रोफेसर भएको भए अथवा जापान गभर्मेन्टको तपाईँ चाहिँ थिङ्क थिङ्कट्याङ्क भइराख्दाखेरि पनि म कुरा गर्न सक्थेँ होला होइन होइन त्यो अवसर त मैले त्यहाँ जति म टोटल अठार वर्ष बसेँ पाँच वर्ष युनिभर्सिटीमा थिएँ तेह्र वर्ष म रिसर्च इन्स्टिच्युटमा काम गरेँ त्यही काम गर्दा पनि म युनिभर्सिटीमा अतिथि प्राध्यापक भएर पढाउँथेँ राजनीतिक रूपमा पूर्वाधार विज्ञको रूपमा नेपालको छोरोको रूपमा अथवा जुन रूपमा तपाईँले आफ्नो परिचय पहिचानलाई यो मातृभूमिप्रति तपाईँ अगाडि बढाउँदै हुनुहुन्छ नि त्यो एउटा कुरा होला तर त्यो सँगसँगै म त यो प्रश्न पनि त तपाईँलाई गर्छु नि त तपाईँ त राजनीतिक रूपले असफल मान्छे हो हो भनेर आलोचना पनि त गर्छु नि हो नि हो त त्यो त हेर्नुहोस् जिन्दगीमा धेरै प्रयोग हुन्छन् तपाईँले गरेको राजनीति जोइन गरेको जुन रूपमा गर्नुभयो त्यो गल्ती थियो थिएन मैले सही निर्णय गरेको थिएँ एकदम फेरि तपाईँ असफल हुनुभयो नि त हो गल्ती हेर्नुहोस् यस्तो हेर्नुहोस् अहिलेका राजनीतिज्ञहरू पुरा दलका नेताहरू मन्त्री हुनुहुन्छ प्रधानमन्त्री हुनुहुन्छ राजनीतिमा उहाँहरूलाई तपाईँ सफल भन्नुहोला तर म त के देख्छु भने मेरो असफलताभित्रको सफलता उहाँहरूको भन्दा उन्नत सफलता त्यो भनेको के हो त त्यो भनेको के हो भने हेर्नुहोस् म एउटा प्राज्ञिक पृष्ठभूमिको चु आएर तपाईँहरूले हामीले नयाँ पार्टी सुरु गऱ्यौँ केही उत्साही साथीहरू हुनुहुन्थ्यो युवाहरू हुनुहुन्थ्यो र मलाई सम्झना छ म पहिलोचोटिको चुनावमा धेरै साथीहरूलाई मलाई समानुपातिको एक नम्बरमा बसिदिनुहोस् देशभरि पूजा गरौँ भन्यो मैले के भने हेर्नुहोस् हेर्नुहोस् म राजनीति गरेपछि म प्रत्यक्ष चुनाव लड्छु त्यो पनि अलिक ठुलै नेताको उसमा लड्छु भने र दुई नम्बरबाट मैले दिएँ पुग्न पुग्ने आठ हजार भोट ल्याएँ त्यो सानो अवसर हो तर न तपाईँको पार्टी रह्यो हजुर न नेताहरू रहेँ हजुर न राजनीति रह्यो न त्यो देश र जनतासँग ती सबै कुराहरू जोडिए तपाईँको पाँच वर्षको समय खेर गयो सूर्यराज सर भनेर मैले भने मलाई अहिले अहिलेतिर गयो त्यही कुरा पढाएर बसेको भए त्यही कुरा अध्ययन अनुसन्धान गरेर बसेको भए त्यही कुरा सामाजिक क्याम्पेन चलाएर बसेको भए अझ सफल हुनुहुन्थ्यो कि राजनीतिमा त असफल हुनुभयो नि राजनीतिमा जुन हामीले चलाएको अभियानको थियो म त अझै यसलाई भन्छु हामीलाई लागि हामी राजनीति गर्नुभन्दा पहिला विवेकशील नेपाली दल उज्जा थापा युवा साथीहरूले चलाउनु भएको थियो त्यही उसमा डाक्टर बाबुराम भट्टराईले नयाँ शक्ति भनेर ल्याउनुभयो त्यसपछि हामीले विवेकशील साझा भन्ने गऱ्यौँ र त्यसैको जगमा त अहिले नयाँ साथीहरूले आइरहनु भएको छ होइन र त्यो पनि वास्तविकता होइन र त्यसकोमा त्यसैले तपाईँहरूले राजनीतिक रूपमा त्यसलाई जग नभनौँ होला सिलसिला भनौँ सिलसिला भनौँ हुन्छ हुन्छ एउटा पोलिटिकल यात्राको नयाँ प्याराडाइम चाहिँ हो त्यो तपाईँहरूले भनेको जस्तो हो जग एउटा त्यो एउटा सिलसिलामा भनौँ होइन चेनको एउटा अब त्यसको तर एउटा प्रश्न तपाईँहरूलाई के आउँछ भने तपाईँमाथि अर्को प्रश्न चाहिँ अहिलेको पछिल्लो पुस्ता युवा पुस्ता केही पढेको पुस्ता केही जानेको पुस्ता केही बुझेको पुस्ता अब बादहरूभन्दा पनि माथि देश जनता समृद्धि विकास भनेर बादलाई पनि मान्नुपर्छ तर त्यो सँगसँगै यी कुराहरू पनि महत्त्वपूर्ण हो र पढेका बुझेका जानेका भिजन भएका र गर्न सक्ने मान्छे चाहिँ नेता बन्नुपर्छ चा। पोलिटिक्स इज नट डटी गेम र पोलिटिसियन चाहिँ नि त्यति फोहोर होइनन् भन्ने भाष्य स्थापित गर्नको लागि चाहिँ सूर्यराज आचार्यहरू जस्ता मानुहोस् अथवा किशोर थापाहरू जस्ता मान्छे अथवा रविन्द्र मिश्रहरू जस्ता मान्छे अरूहरू जो जो आए अहिले नयाँ आएका छन् अरू आउँदैछन् यस्ता मान्छेहरूले स्थापित गर्दैछन् भनेको कुराहरूमा चाहिँ तुषारापात भयो अब राजनीति गर्छु भन्नेहरूका लागि किन गर्नु यिनको त हाल यो देखियो हामी किन राजनीति गर्ने भन्ने भयो भने त्यसमाथि जवाब के छ तपाईँको न होइन त्यो त्यो भाष्यमा एउटा अलिक त्यो अपुरो त्यो भाष्य गलत होइन म अपुरो भन्छु त्यो के हो भने मेरो मित्र हुनुहुन्छ रविन्द्र मिश्र तपाईँलाई नै खारखेर गर्नुभएको छ यहाँ ल्याएर म त म त विदेशबाट फर्केको थिएँ म यहाँ राजनीतिमा हाम फाल्दाखेरि म स्वतन्त्र नै थिएँ म सामान्य मेरो रेगुलर जब थिएन होइन उहाँको त एउटा नियमित पेसामा नै हुनुहुन्थ्यो र उहाँले साँच्ची भन्यो भने उहाँले म राजनीतिमा जान्छु भन्दा मैले पत्याएको थिएन पहिला र त्यसले एउटा के हो भने हामीले जुन विवेकशील साझा सुरु गर्दा त्यसको एउटा दिएको सन्देश चाहिने के हो भने अझै पनि हामी तपाईँले अघि जुन भन्नुभयो नि नयाँ पुस्ताले पढे लेखेको पेसावरहरू युवाहरू प्रोफेसनलहरू राजनीतिमा आउनुपर्छ राजनीति फोहोर मात्रै भनेर त्यो एक्सक्युज हुँदैन भने एकदम सही तर्क हो त्यो र हो त्यसको लागि एउटा हो हामीले तुषारापात गरौँ मैदान छोडेर भाग्यौँ त्यो हाम्रा व्यक्तिगत रूपमा गल्ती गल्ती कमजोरी जे छन् त्यो भारी हामी बोक्छौँ तर सँगसँगै त्यसले दिएको निकास त के हो भने पढे लेखेका डिग्रीधारी जब भएका चटक्कै छोडेर राजनीतिमा पनि आउनु मिल्दो रहेछ है तर ती नेपाल आउँदा ती त असफल भए तर त्यहाँ सफल हुनु पनि सक्छन् छोडेर जब हुँदा हुँदै राजनीतिमा जानै हुँदैन भन्ने रहन्छ भन्ने पनि त सन्देश हो नि त एउटा होइन र जसको जुन कुरा मेरै समकक्षी साथीहरू म राजनीतिमा आउँदाखेरि उहाँहरूले जिब्रो टोक्नुहुन्थ्यो ए तिमी यहाँ छौ खुर्क्क कन्सल्टेन्सी सन्सल्टेन्सी डोनरहरूको अङ्ग्रेजी बोल्छौ भित्र विदेशमा पढेर आएका छौ खु्रुक्क गराउनु यो कामको के को यसकोमा लगाएको यो दुनियाँभरि यो भन्ने मेरै समकक्षी साथीहरू हुनुहुन्थ्यो बताउनु हुनुहुन्थ्यो उहाँहरूले म राजनीतिमा जान्छु सल्लाह कहाँ गफ मात्र गरेर आओस् भन्ने चुनावै लड्छु भन्ने त अझ बताउनु हुँदैन थियो एउटा कुरा सोधौँ सर हजुर राजनीतिमा के गाह्रो हुँदो रहेछ तपाईँहरूको लागि लोकतान्त्रिक राजनीतिमा सस्टेन हुनलाई क्रियाशील हुनलाई त्यो यति बहुआयामिक हुन्छ जनतासँग मिल्ने जनतासँग त्यो भोट पाउने भनेको सहज होइन कि एक एक भोट कसरी पाइन्छ होइन कतिपय नेताहरूले मलाई मेरो एउटा कमजोरी के छ भने यो व्यक्तिको नामहरू म पहिल्यैदेखिबाट व्यक्तिको म पड़ा पड़ा फर्मुला चाहिँ हुनसक्छ म यो पढ्दा पढ्दै त्यो फर्मुला घोक्दा घोक्दै मेमोरी सकिएर हो कि व्यक्तिको नाम चाहिँ म अत्यन्तै बिर्सिन्छु व्यक्तिलाई पनि तर अहिलेको यो पुरानो नेताहरूले उहाँहरूले यसरी सम्झिनुहुन्छ कि त्यो व्यक्तिसँग सम्बन्ध बनाउने उनीहरूको काम गरिदिने फोन उठाउँदाखेरि सन्चय छ के छ छोराले त पास गर्यो नि होइन एसएलसी कहाँ पढ्दैछु ल हेर्नुहोस् दुई वर्ष अगाडि भेट्दा नौ क्लास पढ्दै थियो अहिले त एघारमा पुगेँ नि हि बाबु भनेर कुरा गर्नुहुन्छ उहाँहरू त्यो क्षमता हेर्नुहोस् त्यो राजनीतिमा लोकतान्त्रिक राजनीतिमा जनतासँग नङ मासु हुनु त्यो क्षमता मात्रै होइन सर तपाईँले पनि जति सङ्गत गर्नुभयो मेरो बिस पच्चिस वर्षको टेलिभिजन करियरमा यदि नेतालाई नजिकबाट हेरियो भने उनीहरूसँग एउटा आर्ट हुन्छ तपाईँसँग भेट भयो भनेदेखि पहिलो प्रश्न परिवारतिर सब आराम छ नि घरतिर सन्चै छ नि भनेपछि तपाईँले के भनिदिनुहुन्छ अँ बाबु पढ्दैछ छोरो यस्तो छ अनि छोरो त कत्रो पो भोक्या अरे अलिक ठुलै भोक्या अरे पहिला त सानै थियो भनेपछि अब पहिला त सानै थियो नि त्यो कुरा सत्य हो नि अहिले ठुलै भयो नि त होइन हुँदाहुँदा कहिलेकाहीँ नेताहरू कहाँ चिप्लिन्छन् भने बामा जस्तो तपाईँको बुबा अहिले बित्नुभयो होइन <laughs> त अब बुवा योभन्दा पन्ध्र वर्ष अगाडि त बुवा त हुनुहुन्थ्यो अनि कहिलेकाहीँ के भ्रम लाग्छ भने बुवालाई सन्चै छ भनेर पनि चिप्लिन भ्याउँछन् नेताहरू होइन त्यसैले त्यो चाहिँ आर्ट हो त्यो शैली हो त्यो आफ्नो ठाउँमा छ मेरो प्रश्न तपाईँलाई के थियो भने राजनीतिमा कठिन के भयो तपाईँलाई होइन मेरो अनुभव कठिन चाहिँ लोकतान्त्रिक राजनीतिमा अघि मैले भन्न खोजेको एउटा जनतासँगको निरन्तर सम्पर्क बनाएर जनतालाई विश्वस्त राखिरहनको लागि त्यो चाहिँ त्यो एउटा कठिन अर्को कठिन के हो भने राजनीति भनेको तपाईँको जस्तो एउटा सामूहिक प्रयासको कुरा हो त्यो समूहमा सबैलाई चाहिँ असहमतिको बिचमा एउटा सहमति निकाल्ने सबैसँग एउटा विश्वसनीय हिसाबले सँगैलाई सँगसँगै लिएर जाने खास गरी नेतृत्व तहमा हुने अब म पनि सानो पार्टी भए पनि नेतृत्व तहमै थिएँ त्यस कारण त्यो कहिलेकाहीँ चाहिँ नै म आफैले हेर्दाखेरि पनि त्यो नेतृत्वको भूमिका मैले ने पुरा गर्न नसकेको हो कि त्यो चाहिँ म सिधा रोकेँ तपाईँलाई हजुर तपाईँले महसुस यो गर्नुभयो कि पोलिटिक्समा इथिक्स भएन नेपालको हकमा इथिक्स बिनाको पोलिटिक्स भयो जुन सबभन्दा तपाईँलाई राजनीति गर्न कठिन भयो होइन त्यो त त्यो त त्यो त एकदम फन्डामेन्टल कुरा नै भयो हेर्नु होइन तपाईँले उठाउनु भएको त मेरो मान्यता त के हो भने इथिक्स बिना आदर्श र निष्ठा बिनाको पोलिटिक्सले त्यो सफल भयो भने पनि त्यसले विग्रह गर्छ तपाईँलाई फ्रस्ट्रेसन आएपछि पोलिटिक्सप्रति र पोलिटिसियनप्रति हजुर खास गरेर पोलिटिसियनप्रति जुन रूपमा मौजुदा राजनैतिक नेतृत्वमा अहिले जे जस्तो हावी देखिराखिएको छ कस्मेटिक रूपमा आवरणमा जे जस्तो देखिराखिएको छ जनता देश धेरै उता पोलिटिसियनहरू रमाइरहेको झन्डा चढिरहेको मन्त्रालय गइरहेको वरिपरि सुरक्षाकर्मी यताउता राजनीतिक दलका नेता भाषण आमसभा नमस्कार अध्यक्षज्यू फलानु ढिस्कानु पछि लाभा लस्कर यी त कस्मेटिक देखिएको आवरणका कुराहरू श्रृङ्गारिकन् श्रृङ्गारिक त्यसले त्यसले राजनीति निष्ठा आदर्शलाई त्यसले चाहिँ नि क्षयीकरण गरिदिन्छ र राजनीति र नेताहरूलाई के हो भने बिस्तारै उहाँहरू थाहा नपाइकन आफ्नो विचार निष्ठा र आदर्शबाट धेरै फरक पुर्याइदिन्छ त्यसैले तपाईँले उठाउनु भएको म प्रश्नमा मेरो सहमति चाहिँ के हो भने यो राजनीति गर्ने भनेको हेर्नुहोस् समाजमा सफलता हुनलाई विभिन्न पाटाहरू छन् अघि नै मैले तपाईँलाई भने व्यापार गर्न सकिन्छ बिजनेस गर्न सकिन्छ प्राजिक उसमा गर्न सकिन्छ तपाईँको चाहिने खेती किसानै गर्न सकिन्छ किसानहरू उस हुन सक्छन् त्यसैले राजनीतिमा जानियो भने मेरो सानो अनुभवमा के हो भने राजनीतिमा जान्छु भन्नुभन्दा पहिला एउटा निर्मम निर्णय गर्नुपर्ने कुरा भने अहिले तपाईँले उठाउनु भएको कुरा त्यो निष्ठा आदर्श र विचार त्यो कमिटमेन्ट भनेको त्यो देखावटी समाजको लागि अरूको लागि होइन त्यो आफ्नैको लागि महत्त्वपूर्ण छ तपाईँले निष्ठा बिना निष्ठाको र बिना एथिक्स बिनाको राजनीति गर्नुहुन्छ भने देख्दाखेरि हामी देशलाई ठग्यो भन्छौँ तर देशलाई भन्दा पहिला धेरै उसले आफैलाई ठग्या हुन्छ जुन अहिलेको नेताहरूले गरिरहनु भएको छ अब यसरी गरौँ है अब अर्को मूल प्रश्नमा म तपाईँसँग आउँछु राजनीति अर्थनीति समाज पूर्वाधार विकास यी सबै कुराहरूलाई जोडेर सामाजिक विकासका अरू आयामहरू यी सबैलाई हेरेर म डाक्टर सूर्यराज आचार्यलाई एउटा अर्को महत्त्वपूर्ण प्रश्न सोध्छु mm -hmm. तपाईँलाई थाहा छ है नेपाल किन जति सोचे जति बन्न सकेन भन्ने थाहा छ यस नोमा जवाब दिनुहोस् तपाईँको ब्रह्मले भन्छ यो कारण बनेन भन्ने थाहा छ है थाहा छ अनि दोस्रो कुरा नेपाल यसो भएर यसो गरियो भने नेपाल बन्छ भन्ने पनि थाहा छ थाहा छ मेरो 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 आफ्नो ब्रह्मले आफ्नो मनमा लागेको ओके अब म सर नेपाल किन बनेन सोचे जति अहिलेसम्मको तपाईँ राजनीतिक तहमा भन्नुहोस् राज्य संयन्त्रको तहमा भन्नुहोस् बौद्धिक तहमा भन्नुहोस् र जनस्तरमा पनि नेपाल बनाउने भनेको के हो भन्ने कुरामा हामी चाहिँ भएनौँ तपाईँले एउटा किसानले राम्रो उब्जाउ खेती छ भने त्यो खेतीमा राम्रो धान उब्जाउने भन्यो भने त्यसको विज्ञान छ नि होइन र किसानले के थाहा पाउनु पऱ्यो बिउ राम्रो हुनुपर्छ कुन खेतमा कुन बिउ राख्ने हो पानी लाउनु ओ, कति लाउनुपर्छ गुन्ने कहिले हो काट्ने कहिले हो भने त्यसको त आफ्नो विज्ञान छ नि त हो देश बनाउने भनेको पनि त्यसका आधारभूत मान्यताहरू छन् त्यसको विज्ञान छ त्यसको व्यवस्थापिक पक्ष छ नीतिगत पक्ष छ कति कुराहरू राजनीतिक तहमा क्लियर हुनुपर्छ कति योजना र नीतिको तहमा क्लियर हुनुपर्छ कति कार्यान्वयनकोमा हुनुपर्छ ऊ हामी कहाँ के भयो भने देश बनाउने आकाङ्क्षा चाहिँ राजनीतिमा पनि जनताको तहमा पनि भयो तर साँच्चीकै अघिको त मैले एउटा सफल किसानसँग खेती किसान कसरी गर्ने भन्नेमा जुन एउटा प्यासन हुन्छ जुन लगाव हुन्छ जुन ज्ञान हुन्छ त्यो कुरा हाम्रो समाजमा भएन राज्य संयन्त्रमा पनि भएन राजनीतिमा पनि भएन त्यस कारणले नेपाल बनेन कसले नेतृत्व गर्नु पर्थ्यो यसको हुन सकेन भन्नुहोस् त होइन यी त अब सामान्य नेतृत्व के हो भने सबभन्दा पहिला राजनीतिमा हामीले के गर्यौँ भने जुन पटक पटक राजनीतिक परिवर्तन भए त्यो प्रतिक्रियात्मक भएको व्यवस्थालाई चाहिँ बदल्नमा हामी सफल भयौँ तर बदलिसकेपछि के गर्ने भन्नेमा तयारी नै छ त्यो देश परिवर्तन हुन नसक्नुमा व्यवस्था बाधक हो कि एक्टरहरू बाधक हो दुइटै हो व्यवस्थाका संरचना पनि बाधक छन् तर व्यवस्था त बैसठी त्रिसठी पछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल बनाएकै पन्ध्र वर्ष भयो त सर व्यवस्था कसरी बाधक भयो यो पर्खिनुहोस् है पन्ध्र वर्षमा रुवान्डालाई बनाउन बिसदेखि पच्चिस वर्षको अवधिमा त्यहाँको पौल होइन उसले त्यस्तो बनायो हामी लिक्वान लिक्वान त भनि नै राख्छौँ माथिर माथिर भनिराख्छौँ फलानो भनिराख्छौँ यी इन्डियामै पनि अब मोदीसम्म पनि भन्न भ्याउँछौँ होइन सबै भन्छौँ पन्ध्र वर्षमा एउटा आधारशिला त बन्नु पर्थ्यो नि त व्यवस्था बाधक भएको भाइ होइन मैले यस्तो भनेको छु व्यवस्था भन्यो भने त्यो व्यवस्थालाई मैले व्यवस्थाको संरचना बाधक भनेको छु है ए सोलो डोलो मैले स्ट्रक्चर स्ट्रक्चर म तपाईँलाई म सायद एक हप्ता अगाडि जति एउटा सिनियर नेताको ने टेलिभिजन इन्टरभ्यू गरेँ म भरवा टिम भन्दैछु है उहाँका उहाँले भनेकै चारवटा बा कुरा तिनवटा कुरा भन्छु उहाँले भनेकै चौथो कुरा मेरो कन्क्लुजन हो तिनवटा कुरा के भन्नुभयो भने अहिलेको सरकारले अथवा प्रधानमन्त्रीले राम्रो कुरा चाहेर पनि गर्न सक्नुहुन्न देश र जनतालाई चाहिने कुरा राम्रो कुरा चाहेर नि गर्न सक्नुहुन्न किनभने यो गठबन्धनको सरकार हो सबैलाई मिलाएर लानुपर्छ यो त भनिरहेकै कुरा होइन त्यसपछि तेस्रो तेस कुरा अहिलेको निर्वाचन जुन प्रणाली छ त्यसले गठबन्धनको सरकार मात्रै उत्पादन गर्न सक्छ एकल पार्टीको बहुमत प्राय असम्भव यो पनि भनिरहेकै कुरा हो यो तिनवटा के भन्छ हामी ज्योमेट्रीमा सर्व के के भन्छ सर्वसिद्ध तथ्य कि के भन्छ हो तिनवटा कुरा त ती तथ्यभन्दा बाहिरका त होइन यसबाट नि कन्क्लुजन क्या आउने त भन्दा अहिलेको निर्वाचन प्रणालीबाट देश र जनतालाई राम्रो हुने कुरा गर्नु सम्भव छैन किनकि की? निर्वाचन प्रणालीबाट आउने गठबन्धनको सरकार हो गठबन्धनको सरकारको प्रधानमन्त्रीले चाहँदा चाहँदै पनि राम्रो कुरा गर्न सक्दैन भन्ने हो तपाईँको कन्क्लुजन यो मेरो चौथो कन्क्लुजन मेरो हो किनकि की? त्यो तिनवटा कुरा त मानेको कुरा हो निर्वाचन प्रणालीले गठबन्धन सरकार मात्रै बनाउन सक्छ अहिलेको उसमा एउटा आउँदैन गठबन्धनले राम्रो कुरा गर्न चाहे पनि सकिँदैन किनकि सबैलाई खुसी बनाएर लानु पऱ्यो यदि हो मान्यता हो भने त अहिलेको निर्वाचन प्रणालीले राम्रो गर्न सक्दैन भन्ने त ऊ एजिकल टु बी बिजिकल टु सी भनेपछि एजिकल टु सी हुन्छ भन्ने यो त म्याथमेटिकल लजिकबाट निस्किने कुरा हो यो तर मैले पर्खिनुहोस् है अब यसमा चाहिँ एउटा सोधिहालेँ तपाईँलाई चौहत्तर सालमा करिब करिब एउटै घोषणा बना पत्र बनाएको एमाले र माओवादी पछि नेकपा पनि बने करिब दुई तिहाईको सरकार त थियो नि गठबन्धन गर्नुपर्ने अवस्था थिएन एउटै पार्टीको सरकार थियो नि अझ तपाईँले अझ डिपेन्डिङ गरिदिनु भयो यसमा कहाँनिर हामी चुक्यौँ भने नि अहिलेको जुन व्यवस्थाको संरचना छ निर्वाचन प्रणाली छ अहिलेका भएका राज्य सम्बन्धका जति स्वरूपहरू छन् तपाईँ अर्को डोमेनमा प्रवेश गर्न मलाई तान्नुभयो त्यो किन भएन भने उहिलेको जुन विकासको प्रक्रिया भन्नुहोस् योजनाको प्रक्रिया भन्नुहोस् बजेट निर्माणको प्रक्रिया भन्नुहोस् हाम्रो ब्युरोक्रेसी भन्नुहोस् राज्य संयन्त्रको क्षमता भन्नुहोस् त्यो यति जर्जर र चाहिँ यति विकासको प्रतिकूलता छ राम्रो काम गर्नलाई त्यसैले त्यो जुन चौहत्तरको सरकार थियो तिन वर्ष चल्यो केपी साढे तिन वर्ष चालिस साढे तिन वर्ष चल्यो अब त्यसमा पनि एउटा के आयो भने अहिलेको व्यवस्थाको लागि लिएर जाँदा त्यही उहाँहरू गठबन्धन पहिला गठबन्धनमा चुनाव लड्नुभयो त्यसपछि पार्टी एकता पनि गर्नुभयो एकता टिकेन भनेपछि त्यो के रहेछ भने हाम्रो सामाजिक परिवेश र हाम्रो समाजको राजनीतिको प्रकृति जस्तो हो त्यो प्रकृतिसँग हाम्रो संवैधानिक व्यवस्था र चाहिँ त्यसको कहीँ मेल रहन्छ जस्तो हेर्नुहोस् हाम्रो संविधान लेख्दा नेताहरू केमा एकदम थाहा पाउनु भएको रहेछ भने यो सरकार चाहिँ एउटै भयो भने नि पाँच वर्ष टिक्दैन पटक पटक चाहिँ अविश्वासको प्रस्ताव हाल्छन् भनेपछि उहाँहरूले के ल्याउनु भयो दुई वर्षसम्म अविस्ता हाल्न नपाइने <laughs> अझ के भन्नुभयो पाँच वर्षसम्म संसद विघटन गर्नै नपाइने भन्नुभयो त्यसलाई म एउटा सानो बिम्ब जोडौँ त्यसमा हामीहरू एक्जाममा हुँदैन कहिले काहीँ म्याथको एन्सर गल्ती निस्क्यो भने बाथरुममा गएपछि जान्ने साथीले सोध्थे ओ एन्सर कति हो भन्यो पचास मेरो त तिस आयो भन्छु भनेपछि बिस जोड्दैन भनौँ तिस छ त्यसपछि अर्को स्टेपमा तिस प्लस बिस गरेर पचास निकाल्यो प्रक्रिया के भयो त मिल्यो तर, तर, तर प्रक्रिया त मिल्या छैन नि त्यस्तै गर्न खोज्नुभयो कि त्यतिखेर अलिकति उहाँहरूले गम्भीर भएर उहाँहरूलाई थाहा रहेछ नि त पाँच वर्षभित्रै यो दुर्घटना पर्न सक्छ व्याख्या भइसक्दा डाक्टर डाक्टरसाबलाई सोधिहाले त्यसो भए हाम्रो संविधानमै स्थायित्वको no. लागि त्रुटिहरू छन् oh. हो त्रुटि छन् संरचनामा भन्छु प्रावधानमा होइन संवैधानिक प्रावधान अनुसारका संरचनामा भनौँ न हजुर एकदम छन् स्थायित्वका लागि त्रुटिहरू छन् एकदम छन् एकदमै छन् भनेको यो संवैधानिक प्रावधान र यो संवैधानिक प्रावधान अनुसारका संरचना रहिन्ज्यालसम्म मुलुकमा राजनैतिक स्थायित्व सम्भव छैन म हेर्नुहोस् होइन राजनीतिक भन्दा पनि विकास सम्भव छैन विकास र समृद्धि सम्भव छैन होइन राजनैतिक स्थायित्व पनि जोडियो नि सर किन ओ, याँ, किन भनेको भने तपाईँलाई नौ महिना एक वर्षमा सरकार परिवर्तन मन्त्री परिवर्तन प्रधानमन्त्री परिवर्तन संवैधानिक निकायहरू हेर्नुहोस् बेहालको अवस्था छ अख्तियार हेर्नुहोस् निर्वाचन आयोग हेर्नुहोस् लोकसेवा फलानुसम्म लोकसेवाको एउटा अहिलेसम्म पनि गरिमा मान्नु हुँदैन अहिले न्यायालय कहाँ पुग्यो भनेपछि तपाईँ त पर्खिनुहोस् है सर त न्यायपालिका व्यवस्थापिका कार्यपालिकाको त हामी भनेका भनै छौँ तपाईँले पनि भन्नुभयो भनेपछि तपाईँ एउटा मूल मर्मको कुरा के गर्दै हुनुहुन्छ भने तपाईँको भडीको त्यो कि यही संवैधानिक प्रावधान अनुसारका संरचना रइन्ज्यालसम्म राजनीतिक विकास अथवा समृद्धिको एउटा निरन्तरता जाने अगाडि बढ्ने सम्भावना छैन छैन छ भन्ने ल्याउनुहोस् भने यसलाई राजनीतिक होइन यो कुरा प्राविधिक रूपमा सल्टाउँ कि म यस यसरी छ भनेर मलाई विश्वास गर्नुभयो भने म फेरि तपाईँसँग छ ए ओ, अब दोस्रो प्रश्नै त्यही हो भन्नुहोस् न अब दोस्रो प्रश्न मेरो के थियो भने त्यसो भए नेपाल कसरी बन्छ त भन्ने थियो नि हजुर यी कुरा सबैलाई सम्बोधन गर्दै नेपाल यसरी बन्छ भन्नुहोस् त ल हो अब यसरी पहिला के गरौँ भने अहिले यो संविधान आएको आठ नौ दस वर्ष हुन होला आठ वर्ष भयो नौ वर्ष भयो भनौँ बहत्तरमा आयो यसको अब यसलाई के हुन्छ भने कति कुराहरू परीक्षण भए पार्टीहरू मिलेर दुई तिहारको सरकार पनि भयो संसद दुई दुईचोटि भङ्गको पनि भयो गठबन्धन पनि रहेको छ अहिले जुन आइरहेका छन् नि अब एकचोटि हामीले यसलाई के नभनौँ भने नि कति संविधान फेर्ने यो व्यवस्था फेर्ने भनिरहेको होइन फेरि क्रान्ति आन्दोलनको होइन दलका नेताहरूले सबैले के चाहिँ एउटा महसुस गर्नुहुन्छ भने अहिलेको संरचना जुन अघि मैले भनेको कुरामा केही हदसम्म उहाँहरू पनि यो अहिलेको संरचनामा कामै गर्न नसकिने भयो कुनै न कुनै हिसाबले ऐन कानुन नियम यस्तो छ कि उहाँले एकचोटि हाम्रो चाहिँ ओली केपी शर्मा ओली प्रधानमन्त्री हुँदा भन्नुभयो उहाँले एउटा के भन्नुभयो भने म प्रधानमन्त्री हुँदा कति हजारवटा सही चाहिँ त्यो सर्वोच्च अदालतमा चाहिँ मुद्दा परेकोमा सही गरेँ भन्नुभएको थियो कि होइन नि हरेक विकासका कुरा हो त्यसलाई हामीले क्लिन गर्ने कानेर हो भने संवैधानिक सुधारकै कुरा हो र त्यो कुरा अहिलेको संविधान चयन गर्नलाई दुई तिहाई भयो भने सबै कुरामा के भन्छ सहमति हुँदाखेरि त गाह्रो छैन नि पहिला त्यहाँबाट सुरु गरौँ एक नम्बरमा एक नम्बरमा प्राविधिक रूपमा विकास समुन्नतिको बाधक नहुने किसिमको संवैधानिक व्यवस्थाका कहाँ कहाँ अडचनहरू छन् त्यसलाई सुधार गरौँ एक नम्बरमा दुई दुई नम्बरमा त्यसपछि तपाईँ दुई नम्बरमा जानुभन्दा अगाडि सोधेँ त्यो कसले गर्ने हजुर एक नम्बरमा भएको संवैधानिक प्रावधानहरूमा जहाँ जहाँ सुधार गर्नुपर्छ संविधानका धारा संशोधनदेखि ऐन नियम कानुन जहाँ जहाँ सुधार गर्ने कसले गर्नु पर्यो कसले गर्ने भन्नु के भन्नु कसले गर्नु पर्यो राजनीतिक दलले नेताले सरकारले सांसदले गर्ने भने सहज छ हेर्नुहोस् त्यो गर्ने अहिलेका जुन राष्ट्रिय सहमति भन्नु सत्ताधारी बहुमत भन्नु दुई तिहाई भएको दलहरूले भएपछि त नि उसले गर्ने हो उहाँहरूले त हामीसँग व्यक्तिगत रूपमा कुरा गर्दा त सबैले अहिलेको व्यवस्थाबाट गर्नलाई गाह्रो भयो एउटा मन्त्रीलाई ल्याएर सोध्नुहोस् त उहाँले के भन्नुहुन्छ कामै गर्न नसकिने एउटा व्यवहारिक प्रश्न सोच है तपाईँ दुई नम्बरमा जान बाँकी छ हजुर हजुर गर्छन् तपाईँ छातीमा हात राखेर भन्नुहोस् त तपाईँ र मसँग भेट्दा गर्नुपर्छ भन्छन् त्यो गर्नुपर्छ भन्ने थियोरिटिकल कुरा हो गर्छन् कि गर्दैनन् भन्ने कुराहरू चाहिँ त्यो प्र्याक्टिकल कुरा हो भने पछाडि त्यो संशोधन त्यो परिवर्तन त्यो परिमार्जन गर्छन् विश्वास छ अब यस्तो हो राजनीतिमा उहाँहरूलाई दबाब छ म त आशावादी छु हेर्नुहोस् किनभने गर्छन् भनेको आशावादी तपाईँको स्टुडियोमा आउँदै गर्दा त्यो युवाहरूको लाइन काटेर हामी आएको होइनौँ दुबई जाने हेर्नुहोस् त त्यो युवाहरूलाई निर्यात गरेर हामी कसको लागि देश बनाउँदैछौँ एउटा बिस एक्काइस बाइस वर्षको युवाले सबै मिडल क्लासदेखि तलदेखि माथिसम्मको हरेकले यो देशमा भविष्य छैन मेरो रोजगारीको अवसर छैन शिक्षा राम्रो पाउनलाई यहाँ छैन भनेर देश छोड्ने होइन यो कुनै पनि अरू देश होइन तपाईँ र मैले अघि एउटा होटलको हजुर गेटमा लाइनमा बसेका सयौँ युवाहरू जो दुबई जानको लागि त्यहाँ आइरहेका छन् त्यो तपाईँ र मेरै आँखाले हामी हिँड्दै आउँदा चिया खाएर हिँड्दा देख्यौँ हजुर उनीहरूको त के कुरा गर्नु सूर्यराज आचार्यले जापानमा बसेर आफ्नो छोरा छोरीलाई नेपालै पढ कम्तीमा अलिकति भए नि पढ भनेर छोरालाई यहाँ पढाउनु भयो हजुर छोरीलाई कता त्रिचन्द्रतिर सरकारी क्याम्पस पढाउनु भयो आरआरतिर पढाउनु भयो सबै पनि पढाउनु भयो नि तर यो देशको व्यतिथिका कारण छोरा र छोरी टिकाउन सक्नु भएन सकिन भएन टिकाउन सक्नु भएन नि तपाईँले पनि सकिन मेरो अझ तपाईँलाई भन्नु होइन मेरो सानो छोरा अहिले बाह्र क्लासमा छ मेरो हरेक डिनरको उसमा म के भन्छु भने बाबु बिएसम्म अन्डर ग्रेजुएट यहीँ पढ्दैन तेरो दिदीले यहीँ पढे भन्दा म अब उसँग तपाईँकै छोरीले तपाईँलाई बोलेको शब्द म अब आम जनताको लागि भनिदिन्छु हजुर करिब करिब मेरो जिन्दगी झन्नै बर्बाद गर्नुभयो बाबा भनेर तपाईँको छोरीले तपाईँलाई भन्ने अवस्था आयो नि हो हाम्रो यहाँ शिक्षा पद्धति प्रणाली हाम्रो सोच हजुर कस्तो छ भन्ने कुरा भनेपछि तपाईँले छोर यहाँ पढाउन जबरजस्ती गरे नि टिकाउन सक्नु भएन भने त अहिले त दुई हजारदेखि पच्चिस सय युवा पढ्ने नाउँमा काम गर्ने नाउँमा बाहिर गइरहेका छन् हामी कुन बुँदामा थियौँ भने तपाईँले भन्नुभयो नीतिगत परिमार्जनको लागि हजुर एउटा कन्सेन्सस कायम गरेर अगाडि बढौँ एउटा सोल्युसन यो भन्नुभयो हजुर दोस्रो मुद्दा के दोस्रोमा के भने त्यो नीतिगत गरेपछि त्यसपछि हामीले जुन विकास समृद्धि रोजगारी यसको जुन भनिरहेको छौँ नि हामी केमा एउटा भ्रम नपरौँ भने नि तपाईँले सायद प्रश्न सोध्नुहुन्थ्यो होला म अहिले यसलाई देश कति बन्यो कि बनेन भन्नेमा हामी केमा भ्रम नपरौँ भने एउटा फुटकर सुधारका कुराहरू केही चाहिँ किस्ताबन्दीका चाहिँ राम्रा कुराहरूबाट हामी धेरै नफुर्क्यौँ त्यो चाहिँ कहिलेकाहीँ त्यही नै बाधक हुन्छन् त्यसैले एउटा गम्भीरताका साथ हामी यो दोस्रो तहकोमा हामी केमा जाउँ भने नि अब रोजगारी सिर्जना तपाईँलाई त्यो हो किको इन्टरभ्यूमा एउटा गजबको चाहिने उहाँ नेताकै थियो के भन्नुभयो भने यो केही भएको छैन भन्ने भाषामा डिफेन्ड गर्दै म एप्रिसिएट गर्छु के भन्नुभयो भने म भरबाटिम भन्दैछु मैले तपाईँ आउनुभन्दा पहिला टिपेरै ल्याएको छु केही भएको छैन देशमा केही भएको छैन भन्ने कुरा अत्यन्त गलत हो देशमा धेरै राम्रा कुरा भएका छन् गाउँ गाउँमा नयाँ बिल्डिङहरू बनेका छन् अरु हेल्थ पोस्टहरू बनेका छन् बाटाहरू बनेका छन् हो एउटा कुरा सही चाहिँ के हो भने हामीले रोजगारी चाहिँ सिर्जना गर्न सकेका छैनौँ भन्नुभयो त्यसलाई मैले कसरी बुझेँ भने एउटा रमाइलोहरूको दुई लाइन भनौँ भन्नु न यो जवाब कस्तो भयो भने बिरामीलाई क्यान्सर फैलिएको कुरा चाहिँ सही हो तर धेरै निराश हुन जरुरी छैन किनभने बिरामीलाई खाना पनि रुचिरहेको छ बुढा मान्छेको अनुहार पनि उज्यालो भएको छ यो अस्ति हिँडुल पनि गर्छन् भनेर सन्तोष मान्ने जस्तो कुरा त्यसैले म विनम्रताका साथ सिनियर लिडरहरूमा नयाँ पुराना सबै पार्टीहरूकोमा एकचोटि तपाईँले यो दोस्रो तहकोमा के गरौँ भने नेपाल बनाउन सजिलो छ धेरै मलेसिया जस्तो गाह्रो छैन हेर्नुहोस् मैले माथिरका पुस्तकहरू पढेको छु मेरो अध्ययनकै सिलसिलामा रिसर्चकै पनि हेरेको छु धेरै प्रतिकूलतामा तो तो के सजिलो छ त के गर्ने त के हो मेरो मूल प्रश्न के गर्ने हो भने नि हेर्नुहोस् यो पहिला हामीले दोस्रो चरणकोमा हामीसँग भएको स्रोत साधन र हेर्नुहोस् अहिले तपाईँ राज्यसम्म व्याख्यामा नजाउँ है सर हजुर हामीसँग भएको स्रोत साधन के हामीसँग भएको स्रोत साधन हामीसँग भएको जनशक्ति र हाम्रो लोकेसन जुन अहिले संसारकै इकोनोमिक एरियातिर आउँदैछ हामी चिन र भारतको बिचमा छौँ यो बिचमा हाम्रो राष्ट्रिय स्वार्थहरू पहिलाएर त्यसपछि हाम्रो विकासको खाका मूल कुरो हामीसँगै भएको बजेट हामीसँगै भएका स्रोत साधन जनशक्ति युवा जे जति छन् त्यसको लागि उत्पादनको सबभन्दा पहिलो कुरा हामीले गर्न सक्ने कुन कुन सेक्टरहरू हुन् कुन कुन सेक्टरमा सम्भावना ती प्राविधिक एउटा उत्पादनसँग जोड्नु पऱ्यो हो जोड्नु पऱ्यो र केमा जोडिनु पऱ्यो भने नि सरकारका प्रयासहरू यो जुन लाइन लाग्ने युवाहरूको जुन आकाङ्क्षा छ यी युवाहरूको अभिभावकको जुन आकाङ्क्षा छ त्यो जीवन पद्धतिसँग जोडिनु पऱ्यो हेर्नुहोस् हामीले दोस्रो हजुर अरू तेस्रो छ कि म प्रश्न सोधौँ तपाईँलाई हजुर प्रश्न सोधौँ है हजुर अब तपाईँले एउटा त नीतिगत परिमार्जनको कुरा गर्नुभयो एउटा चाहिँ शिक्षा स्वास्थ्य रोजगारी यी सबैलाई उत्पादनसँग जोडेर आर्थिक समृद्धिका कुरा कन्सेन्सस कुरा हाम्रा कुराहरू यतितिर लाग्नुपर्छ भन्ने कुरा गर्नुभयो यो दुइटै कुरामा भन्छु है तपाईँलाई सरकारले एकातिर समय अनुकूल संविधान संशोधन गर्छु पनि भनेका छन् नेताहरूले त्यो अनुसारका कानुन बनाउने कुराहरू नि आएका छन् अब प्रतिनिधि सभाले कति कानुन बनायो बनाएन चाहिँ त्यो नसोध्नुहोस् है आज मलाई नसोध्नुहोस् यद्यपि संसदले थ्योरिटिकल्ली कानुन बनाउँछ हजुर प्रदेशतिर नि बनाउँदैछन् उतानी बनाउँदैछन् परिमार्जन समय अनुकूल हुँदै जान्छ भन्ने एउटा सरकारी र रा राजनीतिक दलका कुरा पनि आएका छन् अर्कोतिर हामीसँग हामीले सोह्रौँ पञ्चवर्षीय योजनाको मुखमा छौँ पन्ध्रौँ पञ्चवर्षीय योजनासम्म आउँदाखेरि अघि तपाईँले भनेकै कुरा त ती योजनामा परेका मन्त्र सरकारका नीति तथा कार्यक्रममा परेका बजेटमा परेका अनि कारण हुन नसक सकेका सा, नसकेका चाहिँ फरक कुरा हो यी सबै कुरा वर्षौँदेखि समेटिएको होइन र ओहो जगदीश सर एउटा कुरा तपाईँलाई भनौँ हाम्रो प्रधानमन्त्रीजीको बालुवा टारमा त्यहाँ भेट्न जानेहरूको लगबुक हुन्छ सिंहदरबारमा पनि भेट्न जानेको लगबुक हुन्छ जा। इन्ट्री गर्नुपर्छ त्यो छ महिनादेखिको चेक गर्नुहोस् उहाँले विकासविज्ञ प्रधानमन्त्रीजीलाई उन्नति कति कसरी विकास कसरी हाम्रो स्रोत साधन प्रयोग गर्ने कसरी भनेर उहाँलाई एउटा विज्ञ प्राज्ञ एक्सपर्ट योजनाकार कतिजनाले भेट्नु भएको छ तपाईँहरूको लागि खोजको विषय त हुनसक्छ र प्रधानमन्त्री स्वयंले कति घन्टा साँच्चीकै मेरो दाबी के छ भने मैले त सार्वजनिक रूपमै भनेको छु अहिले सोह्रौँ पञ्चवर्षीय योजनाको योजना बन्दैछ मलाई पनि साथीहरूले बोलाउनु भएको थियो र कहिलेकाहीँ म यस्तो सरकारी उसमा अलिकति अमर्यादित हुने पनि खसखस लाग्छ मैले के भने तपाईँहरूको यो अवधारणा पत्र हेर्दा पहिलाकाहीँ जस्तै सोह्रौँ पञ्चवर्षीय योजनाको किताब बनाउँदै हुनुहुन्छ यसले योजना बन्दैन यो किताब बनाउने बन काम बन्द गर्नुहोस् केही वर्षदेखि हामीले योजना बनाउने होइन पञ्चवर्षीय योजना नामको किताब छाप्दैछौँ आयोगको नाम, चा। नाम राखेर रा। त्यो काम बन्द गर्नुहोस् र म यो त्यसै भनिरहेको छैन साँच्चिकै हामीले केही दशकदेखि नै पञ्चायतमा पनि खासै चाहिने त्यो हाम्रो योजनाले कार्यान्वयनकोले त्यो गम्भीर्यता थिएन थिएन तर छ्यालिस सालपछि त हामीले धेरै लापरवाही गर्यौँ र मेरो दाबी के हो भने देशको रूपान्तरणको लागि एउटा गम्भीर गृह कार्य त्यो गृह कार्यले को खोज्छ भने हेर्नुहोस् प्रधानमन्त्री पार्टीका शीर्ष नेताहरू विज्ञहरू प्राध्यापकहरू तपाईँहरू जस्तो मिडिया त्यसको एउटा लयबद्ध बहस खोज्छ कि सर त्यो त्यसै योजना आएको त्यहाँ बनाएर कन्सल्टेन्ट लगाएर बनाएको छन् ते त छन् किताब अर्को राम्रो आउँदैछ कि सर मैले त भने किताब बनाएँ कि योजना बनाएनौँ अहिले तपाईँलाई डक्टर सोणिम वागले भनेको मलाई अहिले पनि याद आउँछ त्यो हजुर यो राष्ट्रिय योजना आयोग न राष्ट्रिय रहन सक्यो न यसले योजना बनाउँछ <laughs> न यसले आयोगको हैसियत राख्छ भन्नुहुन्थ्यो कि okay? सही कुरा भन्नुभयो आधिकारिक मान्छे हो एकदम सही कुरा भन्नुभयो राष्ट्रिय न योजना भने होइन फेरि यो अब तपाईँ पूर्वाधार विकासको विज्ञ पनि हुनुहुन्छ होइन हजुर जस्तो हामीले मानौँ न महेन्द्र राजमार्ग कुन समयमा महेन्द्रले कसरी उद्घाटन गराएको थिएन कम्तीमा नेपाल अहिले त्यसले कति बचाइरहेको छ त्यो बहस अर्को ठाउँमा गरौँला तर ठुला ठुला पूर्वाधार मेलम्ची हेर्नुहोस् यी कताका लुम्बिनीतिरका चाहिँ एयरपोर्ट हेर्नुहोस् पोखरातिरका एयरपोर्ट हेर्नुहोस् मध्य पहाडी लोकमार्ग भन्नुहोस् अर्को राजमार्ग भन्नुहोस् यताको आयोजना भन्नुहोस् सिन् सिक्टा सिँचाइ भन्नुहोस् अर्को छ नि त राष्ट्रिय गौरवका आयोजना नै हामीसँग चौबिस पच्चिसवटा छन् यी सबै कुराहरू हेरिराख्दाखेरि जनतालाई लागेको एउटा प्रश्न छ अब तपाईँ पूर्वाधार विज्ञ भएकोले पनि सोधेको जनतालाई चारवटा कुरामा विश्वास लाग्दैन कि एउटा यो, यो बन्छ भन्ने कुरामा लाग्दैन सही दोस्रो कुरा यो बने पछाडि काम अगाडि बढ्छ भन्ने कुरामा विश्वास लाग्दैन र तेस्रो कुरा यो सम्पन्न हुन्छ भन्ने कुरामा विश्वास लाग्दैन र लास्ट बट नट लिस्ट यो सम्पन्न भएपछि देश र जनताको अनुहार बदलिन्छ भन्ने कुरामा विश्वास लाग्दैन यसमा अब दुईवटा प्रश्न सँगै जोडेर गर्छु कि जनतालाई यस्तो लाग्ने कुरा कतिको तपाईँलाई स्वाभाविक लाग्छ र हाम्रो यो रवैयालाई कसरी हेर्ने कसरी बुझ्ने भन्नु त तपाईँले भन्नुभएको चारवटामा मेरो शत प्रतिशत सहमति छ जनताको यो अनुभूति एकदम उन्नत अनुभूति भन्छु म यो आशावादी अनुभूति र उन्नत अनुभूति समाधान निकालेँ मलाई समय दृश्य दिन लाला दुई मिनट दिनुहोस् है म इन्ट्रेस्टिङ कुरा सेयर गर्छु म टोकियोमा नै हुँदाखेरि नै म यातायात पूर्वाधार उसकोमा थिएँ यो चाहिँ दिल्ली मेट्रो जापानिज जाइकाले बनाएको तपाईँ दिल्ली जानुभयो भने अहिले मेट्रो त्यसको अत्यन्तै रोचक कहानी छ चा। यो चारवटै प्रश्नको उत्तर पाउनुहुन्छ उन्नाइस सय अस्सीमा तत्कालीन सोभियत सङ्घको सहयोगबाट कलकत्तामा भारतले पहिलो मेट्रो बनाउन थाल्यो डिस्ट्रे डिजास्टर्स पन्ध्र वर्ष त्यो असफल दुवाई दुवाई बनायो भारतीय सम्पूर्ण संयन्त्रलाई नै र त्यसपछि भारतीय प्लानरहरू इन्जिनियरहरूकोमा दिमागमा एउटा के बस्यो भने यो मेट्रो रेल भन्ने कुरा हामी भारतीय अझै त्यो स्थानमा पु छैन जापानिजहरू युरोपियनले चलाउने हामीहरूको बसको बात होइन भन्ने थियो तर दिल्ली त क्यापिटल सिटी ठुलो हुँदै थियो कन्जेसन हुँदै थियो र त्यहाँ केही रिपोर्टले त्यसमा चाहिँ ताइपे ताइवानको मेट्रो प्रोजेक्टमा इन्डियन रेलवेको एकजना कन्सल्टेन्ट काम गरेर फर्किनु भयो इन्डिया फर्केपछि उहाँलाई भित्र त्यसरी नै साना साना कुरा आउने त्यसपछि उहाँले राइट्स भन्ने त्यहाँ एउटा संस्था छ सरकारी उसले स्टडी गरेर दिल्लीलाई त मेट्रो चाहिन्छ है भनेर सुरुवात गर्नुभयो अनि समयले एनके सिंह भन्ने सहरी विकासमा एकजना सचिव पहिला सहसचिव हुनुहुन्थ्यो उहाँले बुझ्नुभयो त्यो अनि उहाँलाई पनि एउटा प्यासन जाग्यो र लामो त्यसको कहानी छ मैले छोटोमा भने, भने र भारत सरकारले सायद उन्नाइस सय सन्तानब्बेतिर हो के अरे निर्णय गर्यो दिल्ली मेट्रो बनाउने भनेर र जाइकाले पनि लोन दिने भयो त्यसपछि के आपत पऱ्यो भने हेर्नुहोस् दिल्ली मेट्रोको त जिम्मेवारी लिने अब हाम्रो यहाँ त त्यस्ता कर्पोरेसनमा सिइओ हुने हो भने ब्रिफेक्स बुसाएर नै नियुक्ति लियो भन्ने तपाईँहरूले नै समाचार बनाउनुहुन्छ भारतमा चाहिँ त्यो सर्च कमिटी गर्दाखेरि दिल्ली मेट्रोको चाहिँ नेतृत्व लिने नै कोही फेलै परेनन् इन्जिनियरहरू बाफ रे बाप यो त गर्न सकिँदैन मेट्रो बनाउने भन्ने त्यसपछि त्यो कमिटीको सर्च कमिटीकै मेम्बर हुनुहुन्थ्यो दिल्लीको लेफ्टिनेन्ट गभर्नर उहाँ एक्जिक्युटिभ रोल हुन्छ उहाँले श्रीधरन भन्ने एकजना इन्जिनियरलाई बोलाउनु भयो अब किन बोला उहाँलाई थाहा थिएन पैँसठी वर्षको रेलवे इन्जिनियर अनि के भन्नु भन्नु यो जिम्मेवारी त तपाईँले लिनु पर्यो भन्नु भएन म त रिटायर्ड भइसक्यो म दिल्लीभन्दा साउथमा बस्छु मजाले होइन अरू त कोही पनि भएन नि भन्नुभयो उहाँले सोचेकै थिएन त्यसपछि त्यहीँ कुरा गर्दा गर्दै भन्नुभयो होइन म त अलि फरक प्रकृतिको मान्छे छु यत्रो फायर ब्युरोक्रसी छ यो त म यो सिस्टमले त मलाई रुचाउँदैन भन्नुभयो यो एज सक्सेसफुल इन्जिनियर दिल्लीको पहिला एउटा रेलवे लाइन राम्ररी बनाउनु भएको त्यसपछि सचिव देवेगौडा प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो संयन्त्रले उहाँलाई के दियो भने उहाँले शर्त राख्नुभयो श्रीधरनले अहिले मेट्रो म्यान भन्छ के शर्त राख्नुभयो मेरो फाइल घुमाउनु पाइँदैन मैले जे निर्णय गर्छु त्यसमा छक्का पन्जा तपाईँहरूले मलाई विश्वास गर्नुहुन्छ भने मैले देशको हितमा तलमाथि गरेँ भने मलाई कारवाही गर्नुहोस् तर विश्वास गर्नुहोस् भनेर उहाँका पाँच छवटा कन्डिसन राख्नुभयो र पहिलो फेज समयभन्दा पहिला बजेटमै सिद्धाउनुभयो र अहिले दिल्ली मेट्रो यो सहरी मेट्रो मध्येमा संसारभरि नै सबभन्दा सफल आयोजनाको रूपमा इभेन जातनीजहरूलाई समेत तज गर्नु मैले यसमा के भन्न खोजेको भने जुन तपाईँले पूर्वाधारको कुरा गर्नुहुन्छ नि यो त यति सरल राजनीतिभन्दा अरू कुराभन्दा सामाजिक विश्वासभन्दा इन्जिनियरिङका कुरा हुन् तर हाम्रो राज्यमा हाम्रो राज्य प्रणालीले कोही इन्जिनियरलाई त्यो भारत सरकारले श्रीधरलाई विश्वास गरे जस्तो म तपाईँकै कार्यक्रम मार्फत भन्छु अहिलेको प्रधानमन्त्रीजीले विश्वास गर्नुहोस् त मभन्दा सिनियर इन्जिनियर म दसजना कुनै पनि ल दस अरबको प्रोजेक्ट दिनुहोस् म सार्वजनिक सार्वजनिकको त त्यसै भनेको छैन भारत सरकारले श्री जसरी विश्वास गर्यो त्यसरी नै यहाँको प्राविधिक एउटा समूहलाई विश्वास गर्नुहोस् हामी छक्का पन्जा नगरिकन अझै नेपालमा छन् मेरो सिनियरहरू हुनुहुन्छ मेरो सहकर्मीहरू हुनुहुन्छ सुन्नुहोस् तपाईँले अघि चारवटा नेपाली जनताले जुन प्रश्न उठाए नि ती प्रश्नको एक पुष्ट जवाब हुने गरी हामी गर्नुहुन्छ नयाँ ल्याउन सक्नुहुन्छ म त सर म त सर अहिले कल्पना गरिरहेछु कि पैँतिस सैतिस अर्बमा बन्ने भनिएको अपरतामा कोर्सी हजुर सम्पन्न हुँदा असी नब्बे अर्ब कति पुग्यो अब मेलम्चीको त कुरै नगरै नगरौँ होइन सात आठ अर्बको चाहिँ भ्रष्टाचार काण्डी आयो अब अहिले अवस्था यस्तो छ मेलम्चीको कुरा भैरवाको एयरपोर्ट चलेकै छैन पोखराको एयरपोर्ट चलेकै छैन राजमार्गहरूको अवस्थाको कुरै नगरौँ हजुर मतलब समग्र पूर्वाधार विकासको कुरा गर्दा राष्ट्रिय गौरवका आयोजनाको कुरा गर्दाखेरि हामी नेपाल निरीह बन्नुपर्ने अवस्था हामी आफैले सिर्जना गरेको कि अब अर्को प्रश्नमा आउँछु म अन्तिम अन्तिममा त छु तपाईँलाई अघि नेपाल जुन ठाउँमा छ मलेसिया जस्तो गाह्रो छैन सजिलो छ है विकास गर्न भन्नु पनि मैले यसमा उल्ट्याएँ है त प्रश्नलाई नेपाल यस्तो भू राजनीतिक अवस्थितिमा छ सिङ्गापुरमा सजिलो होला रुवान्डामा सजिलो होला अर्को देशमा नेपालमा गाह्रो छ किनभने भारत र चिनको बिचमा छौँ अमेरिकाको आफ्नो छ आइपिएसको अस्त्र बिआरआईको अस्त्र भारतको अर्को अस्त्र छिमेकको यी यी विविध कारणले गर्दाखेरि हामी कहाँमा भएका विकासहरूको पनि हामीले लाभ लिन सकेनौँ र विकास गर्न पनि बडो चुनौतीपूर्ण छ प्रतिकूलता छ जियो पोलिटिकल उसको कारण भनेर मैले भने, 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 भने इन्टरनेसनल रिलेसनलाई सबै जोडेर भन्नुहोस् त होइन जियो पोलिटिकल के हुन्छ भने त्यसमा केमा भर पर पर्छ भने तपाईँको राजनीतिक तपाईँको नेतृत्व त्यो परालको तान्द्रो जस्तो खुट्टा भयो भने प्रतिकूलता हुन्छ हाम्रो अडानमा टेक्न सक्यौँ भने त्यो अनुकूलता पनि हुन्छ फेरि हेर्नुहोस् जस्तो नाकाबन्दी संविधान आइसकेपछि नाकाबन्दी भयो तपाई त्यो तत्कालीन सरकार केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो र उहाँले के अडान लिनुभयो त्यतिखेर तपाईँहरूले नै मिडियाहरू उहाँको पार्टीकोले मात्र होइन उहाँको पार्टीभन्दा बाहिरकाले पनि वाइवाई गरे हो नि त र हामीले एउटा हार्डसिप गरे पनि इन्डियाले कति सात आठ महिना कति भयो त्यो हाम्रो प्रतिकूलता त्यहाँ माथि भूकम्पको थियो होइन सर्भाइभ भयौँ नि त हामी होइन र दुई महिनामै घुँडा टेक्छ यो भुन्नेमा ऊ त एउटा सोभरेन नेसनको यो भनेर के हो भने हामी अनावश्यक रूपमा यो सबै हजुर छिमेकीसँग न्यु खोल्ने भने मैले बुझेँ तर यो सबैको लागि त स्टेटमेन्टसिप भएको हो चाहियो नि त चाहियो त अहिले समकालीन नेतृत्वमा छैन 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 उहाँहरूले त्यो वैधता गुमाइसक्नुभयो त्यो कहिले जन्मिन्छ को जन्मिन्छ म कसरी जन्मिन्छु म के देख्छु भने म आशावादी हुने एउटा कारण के हो भने पुरानै पार्टीकोमा हेर्नुभयो भने पनि केही दोस्रो पुस्ता र तेस्रो पुस्ताको म अक्सर अब यो अलिकति राजनीतिमा चासै भएको हुनाले पनि म बिना पूर्वाग्रह सबै पार्टीका युवाहरूसँग कहिले बोलाउनुहुन्छ कहिले क्लोज डोर मिटिङमा चार पाँचजनाको युवा नेताहरूसँग म अत्यन्तै क्रिटिकल भएर भन्छु तर त्यो हुँदाखेरि पनि मलाई प्रभाव पार्ने के छ भने सुन्नुहुन्छ उहाँले बुढा पुस्ताकोले खाली गरिदिनु हुने उहाँले यो धेरै लिङ्गरिङ गरेर उहाँहरूको इन्ट्रेस्टमा पनि छैन एउटा सम्भावना म तँ अझै देख्छु राजनीतिमा त्यसपछि नयाँ साथीहरू आउनु भएको छ अब एकदमै चाहिँ एउटा सकारात्मक उहाँले सिद्धै पनि हुनुहुन्छ होइन त्यसको अब जस्तो पार्लिमेन्ट्री एक्टिभिटी नै हेऱ्यौँ भने अब उहाँहरूले चाहिँ एउटा नयाँ किसिमको चाहिँ तपाईँको के भन्छ यो पर्फमेन्सहरू प्रकट गर्नुभएको छ त्यसैले को हुनसक्छ भन्नेमा के हो भने नि अघि मैले भन्न सक्छ भन्नेमा हामीले थोरै तपाईँको चाहिँ नि एउटा मात्र प्रोजेक्ट हामीले सही ठिकठाक बनाएर त्यसको परिणाम देखिने भयो भने फेरि ठ्याक्कै उल्टिन सक्छ कि जनमत्र जुन त अघि तपाईँले आम नागरिकप्रतिका चारवटा प्रश्न भन्नुभयो नि होइन त्यही प्रश्नमा हामीले एउटा आयोजना ठिकठाकमा चाहिँ उसमा अघि मैले जुन दिल्ली मेट्रोको भने नि त्यसले के गरिदियो भने भारतको पूर्वाधार उसमा ठुलो आत्मविश्वास त्यसले जगाइदियो हेर्नुहोस् इन्डियन चाहिने प्राध्यापकहरूमा इन्जिनियरहरूमा म्यानेजरहरू सबैमा हेर्नुहोस् र त्यसपछि दिल्ली मेट्रो बनाइसकेपछि अहिले सबै भारतीय सहरहरूमा मेट्रो देख्नुहुन्छ त्यो चाहिँ हो त्यस्तै किसिमको यहाँ रेप्लिकेट गर्नलाई म त के देख्छु भने राजनीतिक तहमा समस्या कानेर हो भने अघि मैले तपाईँलाई भने नि हाम्रो मन्त्री प्रधानमन्त्रीहरूले तपाईँले र मैले अहिले गरेका विकासका कुराहरूमा एक दिन एक दिन कम्प्लिट उहाँहरूले समय दिनुभएको छ म कहिलेकाहीँ यहाँ पाँच तारे होटेलको सेमिनारमा जान्छु वर्कसपहरूमा उहाँहरू उद्घाटन गर्ने भाषण पढ्नुहुन्छ त्यो किनोट स्पिकर हुन्छ कहिलेकाहीँ विदेशीहरू भित्रको पनि मूर्धन्य उहाँहरूको पनि सुन्नुहुन्न त्यहाँ त मन्त्रीसँग त्यो तातो छ भने त त्यो त अरू कुराहरू छोडेर त्यहाँका सिमेन्टहरू त्यो त अडियन्सको सिटमा बसेर सुन्ने हो नी, नि नीतिगत कुराहरू हो त्यसमा फेरबदल भयो भने म त आशावादी छु हेर्नुहोस् देश बन्ला होइन बन्नुपर्छ बन्नुपर्छ र अब यसको के त्यो भने अघि नै मैले भने अहिलेको जुन देश बनिरहेको छ ठिकठाक छ भन्ने भाष्यको त म त्यसको आलोचना गर्छु होइन त्यो जीवनकालमा बन्ला नि है बन्छ म म चाहिँ आशावादी छु हेर्नुहोस् किनकि कहिलेकाहीँ राजनीतिमा के हुन्छ भने जुन अहिले विसङ्गतिहरू तपाईँको चाहिने प्रतिकूलताका समाचारहरू जुन आइरहेका छन् नि त्यसको एउटा राम्रो पक्ष के छ भने त्यसले एउटा दबाब पनि सिर्जना गरेको छ सबभन्दा राम्रो कुरा के भने हामी लोकतन्त्रमा छौँ लोकतन्त्रमा छौँ हाम्रो अभिव्यक्तिको यी यसरी चाहिने स्वतन्त्र रूपमा कुरा गर्न पाइरहेका छौँ र मलाई पहिला कहीँ यो चाहिने अति यो हाम्रो लोकतन्त्रको अभ्यास धेरै समस्या छन् तर सुन्दर पक्ष के लाग्छ भने तपाईँले सिटमा राखेर हिजो अस्ति मात्र सिनियर लिडरलाई कुरा गर्नुभएको थियो नि उहाँहरू डिफेन्सिभ हुनुहुन्छ होइन तपाईँहरूको अगाडि हुँदाखेरि उहाँहरूले केही कुरा आत्मसमीक्षा पनि गर्नु आएको छ हामीले गर्न सकेनौँ सीमा छ हामी सुध्रिँदैछौँ त्यति छ त भनिरहनु भएको छ नि हो त्यसैमा टेकेर अब हामीले यो बहसलाई जाने के भने एउटा सारभूत समाधानमुखी होइन यो म जस्तो क्षेत्रकोलाई म अलिकति आफ्नै यो के भन्छ बिरादरी भन्छौँ नि हामी त्यसमा आलोचित के छु भने कहिलेकाहीँ हामी प्रतिक्रियात्मक मात्रै हुन्छौँ कि अबको बहस प्रतिक्रियात्मक मात्र होइन परिणाममुखी र समाधानमूलक चाहिने बहसमा हामी जान सक्यौँ भने अब यो हाम्रो सामूहिक दायित्व हो म त आशावादी छु हेर्नुहोस् समय दिनुभयो सर धेरै धेरै धन्यवाद सर थ्याङ्क यू भेरी मच थ्याङ्क यू भेरी मच थ्याङ्क यू